अहिले पनि म झलझल्ति सम्झिन्छु नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव चाहिँ अगाडि सार्दा को इतिहास हामीसँग छ। तर म फेरि पनि भन्न चाहन्छु, निजी स्वार्थ बाहेक राजनीतिक पार्टीको स्वार्थ बाहेक यदि देशको स्वार्थमा चाहिँ जुन दिन तपाईले डटेर छलफल गर्न तार्किक रूपमा तयार हुनुहुन्छ तपाई कमजोर पर्नु। कमजोर परेको एउटै कारण छलफलको क्रममा देशको भन्दा निजी कुरा र नितान्त संकुचित सोचहरू मेरो चाहिँ समाप्त हुने हो कि भन्ने सोच्दाखेरि अनि देश कमजोर हुन्छ। तपाईँ एकछिन बलियो भए भने पनि तर कमजोर भएर जानुहुन्छ। त्यस कारण अहिले सबैले मैले के पाएँ, मैले के गुमाएँ भन्न चाहिँ बुझ्नुपर्छ। मलाई एउटै पनि अहिले भन्न चाहन्छु, सबैलाई हामीले समेटेर लानुपर्छ। तर 32 लक्षणले युक्त सबै चाहिने, तर 31 लक्षण भएपछि अनि त्यसलाई इनारमा पाल्दै जाने हो भने के हुन्छ? त्यसै कारण यो संविधानलाई हामीले 32 लक्षणले युक्त बनाउने, फाल्ने होइन, फाल्न चाहनेहरूलाई फाल्न दिने प्रेम। जहाँसम्म कार्यान्वयनको सवालमा म फेरि पनि भन्न चाहन्छु, जुन तरिकाले अन्य विधेयकहरू गइरहेका छन् त्यही तरिकाले यो संविधान कार्यान्वयनको विधेयकहरू संसदमा यसरी नै गयो भने अब आउने 74 माघभित्र कुनै पनि संविधानको भावना अनुसार ऐन बनेर कार्यान्वयन हुन सक्दैन। मैले तितो भए पनि यहाँ भन्नुपर्ने एउटा स्थिति छ, किन भन्दाखेरि यसलाई हामी देखिरहेका छौँ कुन विधेयक कसरी अल्झिन्छ। अघि एउटा पुलको उदाहरण पनि दिनुभयो काशीराजीले, मलाई अहिले पनि सम्झना आउँछ। यहीँ हुनुहुन्छ सचिवजी, त्यतिखेर सिँचाइ सचिवजी हुनुहुन्थ्यो। दरबन्दी थप्दा 301 इन्जिनियरको दरबन्दी थप्दाखेरि मैले भने म आँसुले भए पनि म सही गर्दैछु भन्ने थिएँ। 601 त भयो तर 300ले काम गर्नुपर्ने स्थिति हो। त्यस कारण म अहिले पनि फेरि भन्न चाहन्छु कि फास्ट ट्र्याकबाट चाहिँ राजनीतिक रूपमा सांसदहरू सहितै अत्यावश्यक विधेयकहरूलाई अगाडि बढाएर संविधान कार्यान्वयनमा जानुपर्छ एउटा पाठ हो। परराष्ट्र सचिवजीले धेरै कुरा भन्नुभयो, म समर्थन गर्छु। विशिष्टीकरणको समयमा फरक विशिष्ट भएका व्यक्तिलाई फरक फरक ठाउँमा खटाएर प्रतिफल आउँदैन, म मान्यता राख्छु। अब पनि अलिकति राजनीतिक नियुक्तिमा ध्यान दिनुहोला सचिवज्यू। मेरो मान्यता राजनीतिक पार्टीको पदमा रहिरहे, सदस्य रहिरहे कुनै पनि व्यक्तिलाई राजदूतमा नियुक्ति गर्नु हुँदैन भन्ने मान्यता। त्यसै कारणले किन भन्दाखेरि यसले विवाद पनि सिर्जना भएको छ, प्रतिफल पनि आएको छ, र राजदूत भएर जाँदाखेरि कतिपय राजदूतले पार्टीको हितमा काम गर्ने एउटा स्थिति हुने र देश चाहिँ को सम्बन्ध कहाँ पुग्ने रिक्तताले हामीले यत्रो संविधान जारी गर्यौँ तर हाम्रो कूटनीतिक पहल कदमी कमजोर भएको कारणले गर्दाखेरि हामीमाथि प्रश्न उठिरहेको एउटा पाटो हो। त्यस कारण म फेरि पनि भन्छु, प्रशासनिक संरचनाको सन्दर्भमा म भन्न चाहन्छु, पहिला काम हो सरकारले नियुक्ति गर्दाखेरि पहिला काम गर्ने हो, त्यसपछि खान दिने हो।
कामै छैन भने खाना दिइराख्नु पर्छ भन्ने जरुरी हुँदैन। त्यसकारण सरकारले देशको परिवर्तित सन्दर्भसँग जोडेर प्रशासनिक संरचना गर्नुपर्छ र त्यो गर्दाखेरि खुट्टा कमाउन थाल्नु भएर निजी स्वार्थ र कतिपय कामभन्दा मानलाई पहिला प्राथमिकता दिनुभयो भने यो देश फेरि पनि डुब्छ, फेरि पनि डुब्छ। त्यसकारण देश डुब्न दिने होइन। ट्रेड युनियनको मित्रहरू यही हुनुहुन्छ, आधिकारिक ट्रेड युनियनलाई मान्यता दिएर अगाडि बढ्नुपर्छ। छाया रूपमा कति के हुन्छन् त्यसको अहिले समाप्त गर्न सक्नुहुन्न, किनभने राजनीतिक छाया परेको छ र ड्युटी आवरमा कुनै पनि ट्रेड युनियनको गतिविधि गर्न दिनु हुँदैन। होइन भने ट्रेड युनियनको जुन बाटो हो त्यो बाटो आफ्नो घाँटीमा आफै सुर्के लगाउँदै समाप्तिको बाटोतर्फ जाने खतरा हुन्छ। त्यस कुनै पनि हालतमा हामी जसरी स्लिम चाहन्छौँ, स्वस्थ चाहन्छौँ, निरोगी चाहन्छौँ, प्रशासनलाई स्वस्थ निरोगी र दीर्घ जीवन प्रतिफल जनताको सामने दिने गरी म फेरि पनि भन्न चाहन्छु, जनताको बिचमा प्रशासन रमाउनु पर्छ। जनता र प्रशासनलाई एकदम लक्ष्मण रेखा कोरिया जस्तै मालिक र मजदुरको सम्बन्ध रहनु हुँदैन भने मान्यता भएकोले गर्दा यो दिशातर्फ भूमिका खेल्दिन आग्रह गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद।